हिजो हामीले यो प्रार्थनामा भएको 5 वटा रिक्वेस्ट बिन्ती अनुरोध बारेमा हामीले पहिलो रिक्वेस्टलाई हामीले सिध्यायौं, तपाईको राज्य आओस् भन्ने। अनि दोस्रोलाई हामीले आदि मात्रै सिध्यायौं, कम्प्लिट गर्न पाएन। दोस्रो रिक्वेस्ट चाहिँ हाम्रो प्रार्थनामा के हुनुपर्छ भन्दाखेरि लेट योर विल बी डन, तपाईको इच्छा पूरा होस्, मेरो इच्छा हैन तर तपाईको इच्छा। जो हामीले अलिकति मात्रै त्यो कुरालाई टच गर्यौं है। धेरै गहिरो कुरा छ, तपाईको इच्छा पूरा होस् भन्नु सजिलो छैन। धेरै संघर्ष छ, धेरै संघर्ष हुन्छ हाम्रो जीवनमा। हाम्रो इच्छा र परमेश्वरको इच्छाको बीचमा धेरै ठुलो संघर्ष, स्ट्रगल, प्रेसर, कन्फ्लिक्ट हुन्छ। अनि तपाईको इच्छा पूरा होस् भन्नाले परमेश्वरको 3 गम्भीर कुराहरूलाई देखाउँछ। परमेश्वरमा 3 गम्भीर कुराहरूलाई देखाउँछ। पहिलो, हामी आफ्नो सबै काममा परमेश्वरलाई खुसी पार्न काम गर्ने छौं भनेको। प्रभु, हामीले गरेको सबै काममा म तपाईलाई खुसी पार्छु, किनभने तपाईको इच्छा नै त्यही हो भन्ने सोच विचारले हामीले त्यसरी प्रार्थना गरेको। वास्तवमा तपाईको इच्छा पूरा होस् भन्नुको मतलब चाहिँ 3 गम्भीर कुरालाई देखाउँछ। एउटा चाहिँ हामी आफ्नो सबै काममा परमेश्वरलाई खुसी पार्ने काम गर्नेछौं। हामी पृथ्वीमा परमेश्वरको इच्छा पूरा भएको हेर्न चाहन्छौं, अथवा परमेश्वरको इच्छा पूरा भएको हेर्नका लागि हाम्रो काम गर्नेछौं भनेको। तपाईको इच्छा पूरा होस् भनेको अर्थ त्यो। एउटा गम्भीर कुरा चाहिँ त्यो। दोस्रो गम्भीर कुरा, उहाँ हामीसँग इच्छा गरे अनुसार काम गर्न हुन्छ र उहाँले हाम्रो लागि के रोज्नु भएको छ भन्ने कुरा हामीले आफूलाई उहाँको उपस्थितिमा राख्दछौं र उहाँको प्रयोगको लागि चाहे त्यो बलिदान नै किन नहोस् हामी काम गर्न तयार हुन्छौं। दोस्रो गम्भीर कुरा चाहिँ तपाईको इच्छा पूरा होस् भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि उहाँले हाम्रो लागि जे रोज्नु भएको छ, चाहे हामीले त्यो मन परोस् या मन है, उहाँको प्रयोगको लागि चाहे त्यो बलिदान नै किन नहोस् हामी काम गर्न तयार हुनुपर्छ। जसरी हामीले प्रेरितहरूको बारेमा हेर्यो, विगत दिनमा रिफर्मर्सहरूको लाइफलाई हेर्यो है। एउटा पुस्तक पढ्दैछु 70 हिरोज अफ फेथ, जसले आफूलाई प्रभुको लागि दिएको छ बलिदानको रूपमा। अनि हामीले 11 जना चेलाको लाइफै हेर्यो भने पनि त्यहाँबाट हामीले यही कुरालाई थाहा गर्छौं कि उनीहरूलाई जुन मिसन परमेश्वरले बोकाउनु भयो त्यो मिसन चाहे उनीहरूले मन परोस् या मन परोस्, तर उनीहरूले आफैलाई त्यो मिसनको लागि दिइहाले, सरेन्डर गरे, आफ्नो इच्छालाई सरेन्डर गरेको छ त्यहाँनिर र परमेश्वरको इच्छालाई उनीहरूले अंगारे। तपाईको इच्छा मेरो जीवनमा पूरा होस् भनेको हो नि त। लेट योर विल बी डन इन माई लाइफ, मेरो जीवनमा तपाईको इच्छा पूरा होस्। मेरो आफ्नो इच्छालाई चाहिँ म तपाईको अगाडि राख्छु, तर तपाईको इच्छालाई चाहिँ म मेरो जीवनमा अंगाल्छु भनेको हो नि त। सजिलो छैन नि परमेश्वरको इच्छालाई अंगाल्नु, सजिलो छैन। पहिलो कुरा त
हामीले पहिलो कुरा त हामीले के गर्छौं भनेदेखि एकैछिन पर्खिनुहोस् है, मैले ताला लगाउन बिर्सेछ कि डिस्टर्ब हुँदैछ। ल अब ताला लगाइदिए। पहिलो कुरा, हामी आफ्नो सबै काममा परमेश्वरलाई खुसी पार्ने काम गर्छौं अथवा गर्नेछौं भनेर इच्छा गर्नु, अनि हामी पृथ्वीमा परमेश्वरको इच्छा पूरा भएको हेर्नका लागि हाम्रो काम गर्नेछौं अथवा उहाँको इच्छा पूरा भएको हामी देख्न चाहन्छौं। दोस्रो चाहिँ उहाँ हामीसँग इच्छा गरे अनुसार काम गर्न हुन्छ र उहाँले हाम्रो लागि जे रोज्नु भएको छ हामीले आफैलाई उहाँको उपस्थितिमा राख्नुपर्छ र उहाँको प्रयोगको लागि चाहे त्यो बलिदान नै किन नहोस् हामी काम गर्न तयार हुनुपर्छ। त्यो दोस्रो गम्भीर कुरा। तेस्रो, परमेश्वरले जे गर्नुहुन्छ त्यसमा हामी असन्तुष्ट हुँदैनौं। परमेश्वरले हाम्रो जीवनमा जे गर्नुहुन्छ त्यसमा म असन्तुष्ट हुँदिन, अनस्याटिस्फ्याक्ट्री भन्ने छैन मलाई। चाहे मैले बुझोस् चाहे नबुझोस्, चाहे मैले उहाँले गरेको कार्य देखौं या नदेखौं, त्यहाँ प्रश्न गर्ने कुरा रहँदैन। तर हामी मौन बस्नुपर्छ, साइलेन्ट बस्नुपर्छ। कोही बेला यस्तो खालको समय आउँछ हामीले हाम्रो प्रार्थनाको उत्तर पनि पाउँदैनौं, परमेश्वरमा राखेको कुराहरू, परमेश्वरले गर्दै गर्नु भएको कार्यलाई पनि हामी देख्दैनौं, तर पनि प्रश्न उठ्ने कुरा आएन। जब हामीले परमेश्वरको इच्छालाई हाम्रो जीवनमा अँगालिसकेपछि असन्तुष्ट हुने कुरा पनि छैन, मैले बुझिन भन्ने कुरा पनि छैन, देखिन भन्ने कुरा पनि छैन, प्रश्न गर्ने कुराको ठाउँ पनि रहँदैन। अनि हामी मौन बस्नुपर्छ। तर एउटा कुरा हामीलाई थाहा हुनुपर्छ, त्यो कुरा चाहिँ के हो भन्दाखेरि रोमी 8:28, परमेश्वरको इच्छा उत्तम हुन्छ र उहाँले सबै कुरामा भलाइ गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ बिर्सिनु हुँदैन। तेस्रो गम्भीरता चाहिँ त्यो हो, परमेश्वरको इच्छा खोज्नेहरू व्यक्तिले, परमेश्वरको इच्छालाई आफ्नो इच्छा बनाउने मान्छेले कहिले पनि परमेश्वरलाई प्रश्न गर्दैन, यो के भएको, के हो, किन भयो। चुपो लागेर बस्नुपर्छ। एउटा उदाहरण अयुबको पुस्तक किन चाहिँ बाइबलमा राखियो भन्दाखेरि त्यहाँबाट सिक्नुपर्ने पाठ धेरै ठुलो गकिलो पाठ छ। परमेश्वरलाई कहिले क्वेसन गरेन। बरु अयुबले के भने, म नाङ्गै आएँ नाङ्गै नै जानेछु। त्यो तपाईको इच्छा यो पृथ्वीमा, स्वर्गमा चाहिँ यो पृथ्वीमा पुरा होस् भनेको। दोस्रो रिक्वेस्ट त्यो हो, आफूलाई परमेश्वरमा समर्पण गरेर मृत्युबाट जीवनमा आउनु, मृत्युबाट जीवनमा आउनु, फर्किनु, जीवनमा फर्किनु। मृत्युकै बाटो, मृत्युमा लाने बाटोमा फेरि जानु हुँदैन। आफूलाई परमेश्वरमा समर्पण गर्नुपर्छ कम्प्लिटली। र गएर सबै देशका जातिहरूलाई चेला बनाउनु, अनि ख्रीष्टले आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाउनु, त्यो चाहिँ उहाँको इच्छा।
पूरा गर्नु। धेरैचोटि हामी प्रार्थनामा त भन्छ नि, तपाईको इच्छा स्वर्गमा झै यस पृथ्वीमा पुरा होस् भनेर त भन्छ, तर आफूले चाहिँ केही त्यसमा कन्ट्रिब्युसनै गरेको हुँदैन, आफ्नो योगदान केही हुँदैन, एउटा सिङ्का धरि पनि उसले सारेको हुँदैन परमेश्वरको राज्यमा। अनि त्यो मान्छे नम्बर 1 ढटुवा परमेश्वरको दृष्टिमा। उसले यो प्रार्थना गर्छ नि, यो प्रार्थनाले उसको जीवनमा श्राप ल्याउँछ। मेरो छोराछोरी मेरो अगाडि आएर आपा म तपाईको लागि यो गर्छु ल, यो गरिदिन्छु है, यो त्यो गरिदिन्छु भन्छ, तर आपाले यसो हेर्दा केही पनि गरेको छैन। के भन्छौ? मेरो छोराछोरीले मलाई ढाड्दैछ, झुट बोल्दैछ। त्यही प्रभुले भन्छ यिनीहरूले मलाई आराधना मुखले मात्रै गर्छ। यिनीहरूले मेरो आराधना यिनीहरूले मुखले मात्रै गर्छ, हातले गर्दैन। डरलाग्दो कुरा हो, डरलाग्दो। हामीले यो प्रार्थना हामीले हल्का नलिउँ। येशूले सिकाउनु भएको प्रार्थना, यो मोडल प्रेयर, यो कण्ठ गर्ने प्रार्थना होइन। हरेक प्रार्थनामा यो प्रार्थना पनि जोड्नै पर्छ भन्ने छैन। यस किसिमले तिमीहरूले प्रार्थना गर भनेर येशूले सिकाउनु भएको। तर यदि हामीले यही प्रार्थना चाहिँ हामीले गर्नुपर्छ भनेदेखि यो प्रार्थना अनुसार हामी जीवन जिउँदैनौँ, हामीले हाम्रो जीवनमा काम गर्दैनौँ भनेदेखि हामी नम्बर 1 ढटुवा। हामीले प्रभुलाई क्षमा माग्नुपर्छ। प्रभु तपाईको इच्छा स्वर्गमा झै यस पृथ्वीमा पुरा होस् भन्छ, तर आफ्नो कन्ट्रिब्युसन केही छैन, आफ्नो योगदान केही छैन। तपाईको राज्य आओस् भन्छ, तर येशूलाई झुट्टा राजाको रूपमा प्रस्तुत गरिरहेको हुन्छ। किन भन्दाखेरि उसको जीवन जियाइले उसले येशू ख्रीष्टलाई झुट्टा राजा भनेर उसले देखाइरहेको हुन्छ संसारलाई। ही इज द फल्स किङ। डरलाग्दो कुरा हो। यहाँबाट हामीले 3 महत्त्वपूर्ण पाठहरू हामीले पाउन सक्छौँ। धेरैले परमेश्वरलाई राजा भन्छन्, तर उनीहरू उहाँलाई राजाको रूपमा मान्दैन, आदर गर्दैन। तिनीहरूले उहाँको इच्छा पूरा गर्दैन। यदि राजाको इच्छा पूरा नगर्ने मान्छेहरूले कसरी संसारलाई मेरो राजा भनेर हामीले प्रस्तुत गरिरहेको छौँ? मैले पुज्ने राजा चाहिँ उहाँ हुनुहुन्छ, उहाँले मलाई यो कार्य गर्नका लागि बोलाउनु भएको भने असल कार्यहरू है मत्ती 5:16 भने अनुसार गर्नु पर्यो। हाम्रो सुकर्म देखुन् भनेको छ नि। तर यदि हाम्रो जीवनमा त्यो कार्य हुँदैन भनेदेखि कसरी हामीले कुन राजालाई हामीले प्रस्तुत गर्दैछौँ हाम्रो जीवनमा? तिनीहरूको पेशा गलत छ। दुःखलाग्दो कुरा यो छ कि संसारको लागि ख्रीष्टलाई एक झुटा अर्थहीन राजाको एक प्रतिरूपमा प्रस्तुत गरिरहेको छ।
दोस्रो महत्त्वपूर्ण पाठ, यदि परमेश्वरको इच्छा पूरा गर्नु हो भने हामीले परमेश्वरको इच्छालाई जान्नुपर्छ, थाहा गर्नुपर्छ। कसरी? यसको लागि हामीले अध्ययन गर्नुपर्छ। बाइबल अध्ययनै गरेन भने कसरी थाहा हुन्छ? तपाईलाई थाहा थियो यो मोडल प्रेयरको बारेमा? जबसम्म तपाईले यो क्लासमा बस्नु भएन तबसम्म तपाईलाई थाहा थिएन यो मोडल प्रेयरको गहिराईलाई। अध्ययन गर्नुपर्छ। अब अध्ययनबाट मात्रै हामीले सत्यतालाई जान्न सक्छौं। आफूले आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने भरमग्दुर प्रयत्न गर्नुपर्छ। जसरी दोस्रो तिमोथी 2:15 मा भनेको छ। दोस्रो तिमोथी 3:16 अनुसार चाहिँ हामीले यो कुरा बुझ्नुपर्छ कि परमेश्वरको इच्छा पूरा गर्न सक्ने एक मात्र तरिका छ, हामीले उहाँको वचन अध्ययन गर्नुपर्छ र यसलाई हाम्रो जीवनमा प्रयोग गर्न परमेश्वरको बुद्धि र सामर्थ्यको लागि बिन्ती गर्नुपर्छ। प्रभु हामीलाई बुझ्न दिनुहोस्। तपाईको वचन, तपाईको वचनको प्रकाश हामीलाई दिनुहोस्। तपाईको इच्छा जान्न दिनुहोस्। तेस्रो महत्त्वपूर्ण कुरा पाठ हामीले सिक्नु पर्ने, हामी पृथ्वीमा परमेश्वरको इच्छा पूरा हुनको लागि अनुरोध गर्दछौं, बिन्ती गर्दैछौं। तपाईको राज्य आओस्, स्वर्गमा झै तपाईको इच्छा यस पृथ्वीमा पूरा होस् भनेर परमेश्वरलाई हामीले के गर्दैछौं? रिक्वेस्ट चढाउँदैछौं, बिन्ती गर्दैछौं। पृथ्वी त्यो स्थान हो, त्यो ठाउँ हो जहाँ परमेश्वरको इच्छाको सख्त आवश्यकता छ। पृथ्वी यो ठाउँ हो जहाँ धेरै पाप र भ्रष्टाचार बढेको छ। पृथ्वी यो ठाउँ हो जहाँ धेरै दुःख र पीडाले भरिएको छ। पृथ्वी त्यो ठाउँ हो जहाँ धेरै संघर्ष र मृत्यु छ। पृथ्वी त्यो ठाउँ हो जहाँ विश्वासीले आफ्नो परीक्षाको सामना दिन प्रतिदिन गरिरहेको छ। त्यसैले हामी पृथ्वीमा परमेश्वरको इच्छा पूरा हुनको लागि हामी अनुरोध गर्दछौं हाम्रो प्रार्थनामा। तपाईको इच्छा स्वर्गमा झै यस पृथ्वीमा पूरा होस्। किनभने स्वर्गमा भ्रष्टाचार छैन, पाप छैन, दुःख छैन, पीडा छैन, संघर्ष छैन, मृत्यु छैन, परीक्षा छैन। त्यसैले हामीले प्रार्थनामा स्वर्गको इच्छा यो पृथ्वीमा पूरा भएको हामी एउटा बिन्तीको रूपमा हामी प्रार्थनामा राख्छौं। रोमी 6:13 भन्छ, आफ्नो शरीरका अङ्गहरू दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याएको मानिसहरू जस्तै आफैलाई परमेश्वरका दियाला। शरीरका अङ्गहरूलाई धार्मिकताको साधन जस्तै परमेश्वरका समर्पण गर। मृत्युबाट जीवनमा ल्याएको मानिसहरू जस्तै आफैलाई परमेश्वरका दिनुपर्ने कुरा छ। धार्मिकताको साधन जस्तै परमेश्वरका समर्पण गर्नुपर्छ। दिनुपर्ने, आफैलाई दिनुपर्ने, समर्पण गर्नुपर्ने कुराहरू छ।
याकुब 4:7 ले भन्छ, यसै कारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। हामीले विरोध गर्नुपर्ने चाहिँ शैतान हो। आफैलाई परमेश्वरको अधीनमा राख्नुपर्छ। भजन संग्रह 143:10 ले भजन संग्रह 143:10 ले यसरी भन्छ, तपाईको इच्छा पूर्ण गर्न मलाई सिकाउनुहोस्। भजनकारले के भनिरहेको छ? तपाईको इच्छा पूरा गर्न मलाई सिकाउनुहोस्, किनकि तपाई मेरो परमेश्वर हुनुहुन्छ। तपाईको भलो आत्माले मलाई सोझो बाटोमा डोर्याउन् भनेर यहाँनिर बिन्ती राखेको हामी पाउँछौँ। तपाईको इच्छा पूरा गर्न मलाई सिकाउनुहोस्। तेस्रो बिन्ती, यो प्रार्थनामा तेस्रो बिन्ती चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ हामीले धेरै जस्तो गरि नै रहन्छौँ। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। अनि थाल अगाडि आएपछि प्रभु धन्यवाद, तपाईले आज मेरो शरीरको निम्ति भोजन जुटाउनु भयो भनेर धन्यवाद दिन्छ। आएन भने गन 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 अनि त्यो भजन टक्कै बाइबलबाट टक्कै निकालेर, प्रभु तपाईले त प्रार्थनामा सिकाउनु भएको छ, गिभ अस टुडे आवर डेली ब्रेड, हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। ब्रेड, रोटी, रोटी जीवनको आधारभूत आवश्यकता हो, जीवनको नेसेसिटी, बेसिक नेसेसिटी अफ लाइफ। बाँच्नको लागि र पूर्ण जीवनको लागि आवश्यक सबै कुराको प्रतीक, द सिम्बल अफ ऑल that is necessary for survival। तर यस साधारण अनुरोधमा धेरै अर्थ लुकेको छ। यो एउटा सिम्पल रिक्वेस्ट छ, but it has much meaning, bigger meaning। Give us today our daily bread। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। यो तेस्रो रिक्वेस्ट हो, थर्ड रिक्वेस्ट to be prayed। पिता, हामीलाई हाम्रो आजको भोजन दिनुहोस्। आत्मिक र शारीरिक रूपमा दिनुहोस्। हाम्रो आत्मा र हाम्रो शरीरलाई खुवाउनुहोस्। कतिजनाले त खालि शरीरलाई खुवाउनु पो होस् मात्रै भन्छ, आत्मालाई खुवाउने कुरा त सोच्दै सोच्दैन। आज प्रभुले मलाई बिरयानी जुटाइदिए पनि हुन्थ्यो, आज बिरयानी खानु पाए पनि हुन्थ्यो, आज मोमो खानु पाए पनि हुन्थ्यो, आज सुँगुरको मासु खानु पाए पनि हुन्थ्यो प्रभु। तर आत्माको लागि त सोच्दैन मान्छेले। शरीरको लागि त भेटायो भने 5 पल्ट पनि दिन्छ, नो भन्दैन। 5 पल्ट राखिदियो भने दिनमा नो चाहिँ भन्दैन, त्यस्तो छ शरीरको लागि। तर आत्माको लागि दिनमा दुईचोटि बाइबल स्टडी हुन्छ भने आमा 2 चोटि पास्टर बाउ
साह्रो पर्छ नि हौ दुईचोटि त टाइम नै पाउँदैन कि 5 चोटि खाना राखिदिन्छ भने जसरी पनि टाइम पाउँछ। सोलोमन राजाले जस्तै भोज गर्छ है। तर बाइबल स्टडी भनेपछि मान्छेलाई के हुन्छ, नौनारी गलेर आइहाल्छ, लात्रा लुत्रु भएर ल्या हो, अब के गर्नु, निन्द्रा लाग्छ। बुढो फेरि त्यस्तै बोल्छ, ढिलो न ढिलो निन्द्रा लागेर हुन्छ नि। मलाई त यस्तो हेर्दा हेर्दै मान्छे त दुईटा देख्छु, अनि निधार त ड्याममै ठोकिन्छ, मोबाइल झरेर अस्ति पनि फुट्यो भनेर। हेर्दा हेर्दै मोबाइलमा टाउको ठोकेर मोबाइल उछिटेर गएर मेरो मोबाइलै फुट्यो। शैतानले त्यसरी क्या मान्छेलाई डिस्करेज। तपाईँहरूको त फुटेको छैन होला, फुट्यो भने भन्नुहोस् है। बाइबलमा पनि छ नि, पावलले वचन दिँदै गर्दाखेरि त्यो खिर्कीबाट झरेको भाइ, तर धन्न पावलले गएर प्रार्थना गरेर उठाउँछ है, लड्छ त्यसरी वचन सुन्दाखेरि। कतिजना हाम्रो शरीर र आत्मालाई नै खुवाउनुहोस् भनेर प्रार्थना गर्नु हो नि। रोटी दिनुहोस् भनेपछि चाहिँ शरीर र आत्मा दुवैलाई याद गर्नुपर्छ। डोन्ट फर्गेट। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् भन्दाखेरि तपाईँले शरीरको भोजनको मात्रै तृष्णा नगर्नुहोस्, शरीरको भोजनको लागि मात्रै नसोच्नुहोस्। येशू चाहिँ शारीरिक भोजन र आत्मिक भोजन दुवै जुटाउनु हुने प्रबन्धक हुनुहुन्छ। उहाँ स्वर्गबाट ओर्लनु भएको रोटी हो, मन्ना। हामीलाई येशू चाहिन्छ हरेक दिन जिउनका लागि। येशू बिना हामी जिउन सक्दैनौँ। येशू बिना हाम्रो जीवनको अर्थ रहँदैन। येशू बिना हामीले गरेको कुनै पनि कार्य अनन्तसँग जोडिँदैन। त्यसैले यूहन्ना 15 मा भने येशूले भन्नुभएको छ, म बिना तिमीले केही पनि गर्न सक्दैन। गर्नु त धेरै सक्छ, तर येशू बिना गरेको जति पनि प्रतिफल किन नहोस् त्यो स्वर्गसँग कनेक्सनै हुँदैन। इट हैज नो मिनिङ। त्यसको अर्थ रहँदैन। इट हैज नो सिग्निफिकेन्स इन द किङडम अफ गॉड। नो सिग्निफिकेन्स इन द इटर्नल किङडम। अनन्तको राज्यमा त्यसको केही अर्थै रहँदैन। त्यसले गर्दा येशूसँग गरेको हरेक कार्यले मात्रै स्वर्गमा पनि हलचल मचाउँछ। स्वर्गमा त्यहाँको एटमोस्फियरमा चेन्ज ल्याउँछ येशूसँग गरेको हरेक कार्यले। येशूको इच्छामा गरेको कार्यले, येशूको इच्छालाई पूरा गर्नेहरूले त्यसरी डिफरेन्स ल्याउन सक्छ। यो तपाईमा एक महिमित दिन बनाउनुहोस् भनेको। गिभ अस टुडे आवर डेली ब्रेड। हामी हाम्रो आत्मा र हाम्रो शरीरलाई खुवाउनुहोस्। यो तपाईमा एक महिमित दिन बनाउनुहोस्। हे परमेश्वर, संसार तपाईको लागि भोकाएको छ, तिर्खाएको छ, धेरै भोकले मर्न लागेका छन्, कोही मरिरहेका छन्। परमेश्वरले मानिस
र तिनको भलाइको ख्याल राख्नुहुन्छ, वास्ता राख्नुहुन्छ। परमेश्वरको स्तुति गरेपछि हामी उहाँलाई हाम्रो बिन्ती सुनाउन सक्छौं। 11 देखि 13 चाहिँ बिन्तीको कुरा हो। हाम्रो सबै खाँचाहरू उल्लेखित भएका छन्। हाम्रो शरीरको लागि भोजन, हाम्रो प्राण वा मनको लागि क्षमा, हाम्रो आत्माको लागि दुष्टताबाट छुटकारा, एघारमा शारीरिक भोजनको लागि खाँचोहरू उल्लेखित भएका छन् भनेदेखि पद 12 मा क्षमा, हाम्रो प्राण र मनको लागि हामीलाई क्षमा चाहिन्छ। क्षमा नदिएको कारणले रोग लाग्छ। र 13 पदमा हाम्रो आत्माको लागि दुष्टताबाट छुटकारा पाउन् भनेर प्रार्थना को निवेदन त्यहाँ देखिन्छ। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। यसको अर्थ यो हो, हामीलाई दिन प्रतिदिन हाम्रो शरीरको निम्ति सबै चाहिने चीज दिनुहोस्, जस्तै खाना, लुगा, घर, स्वास्थ्य। यसमा नचाहिने विलास र सहुलियतहरू गाभिएको छैन। खाली चाहिने कुरा दिनुहोस्, नचाहिने कुरा होइन। हरेक दिन हामी परमेश्वरमा भर पर्दो हुन्छौं। उहाँको सहारा दिने र जीवित राख्ने शक्ति बिना हामी एकै दिनसम्म पनि बाँच्न सक्ने थिएनौं। परमेश्वरले वृष्टि रोक्नु भयो भने हाम्रो लागि खाना केही हुने छैन। आँधीबेहरी र असिना पठाउनु भयो भने बाली खतम हुन्छ। हाम्रो जीवन उहाँको हातमा रहेछ। नास्तिकहरू पनि परमेश्वर बिना एक दिनसम्म पनि बाँच्न सक्दैन। चाहे तिनीहरूले परमेश्वरलाई चिनुन् र नचिनुन्। यदि परमेश्वरले चाहे भनेदेखि नास्तिकहरू कोही पनि बाँच्न सक्दैन। उहाँले वृष्टि रोकिदिनु भयो भने, उहाँले आँधीबेहरी र असिना पठाउनु भयो भने, यो सबै कुरा खतम भयो भने, बालीहरू खतम भयो भने के हुन्छ? सबै मर्छ। परमेश्वर हाम्रो खाँचोहरूमा ध्यान दिनुहुन्छ। परमेश्वरले उहाँले वास्ता गर्नुहुन्छ। उहाँ हाम्रो महान परमेश्वर हुनुहुन्छ, जसले सारा पृथ्वी र आकाश सृष्टि गर्नुभयो। उहाँले नै हामीहरूको दैनिक भोजनको वास्ता गर्नुहुन्छ। उहाँको दृष्टिमा संसारका जाति जातिहरू पानीको थोपो जस्तै, धुलो जस्तै भनेर यशाया 40:15 ले भन्छ। तैपनि हामी एक जनालाई कहिले भोक लाग्छ सो उहाँलाई थाहा हुन्छ। भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र पहिराउनु हुने, खुवाउनु हुने परमेश्वर। एउटा भङ्गेरो खस्यो भने पनि परमेश्वरले त्यसको वास्ता गर्नुहुन्छ भनेर मत्ती 10:29 देखि 31 मा हामीले त्यो कुरालाई पाउँछ। हामी आफ्नो सबै चिन्ता उहाँमाथि राखिदिउँ, किनभने उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। परमेश्वरले मानिसको शारीरिक भलाइको ख्याल राख्नुहुन्छ, फिजिकल वेलबिङको लागि। दोस्रो, परमेश्वरले मानिसको मानसिक र भावनात्मक हितको ख्याल राख्नुहुन्छ। मेन्टल एन्ड इमोसनल वेलबिङको पनि उहाँले ख्याल राख्नुहुन्छ। तेस्रो, परमेश्वरले मानिसको आत्मिक हितको ख्याल राख्नुहुन्छ। तर के हामी इच्छा गर्छौं के त?
यो तीनवटा खाँचोहरुमा एउटा शारीरिक, अर्को मेन्टली, इमोसनली भन्ने कुरा, तेस्रो चाहिँ स्पिरिचुअल। हामीले 2 र 3 लाई त्यति अवस्था दिदैनौं, तर पहिलो शारीरिक भोजनको लागि चाहिँ हामी धेरै इच्छुक, धेरै के भन्नु एक्साइटेड हुन्छ, उत्तेजित बन्छ। अब चौथो रिक्वेस्ट, द फोर्थ रिक्वेस्ट, चौथो बिन्ती हामीले हाम्रो प्रार्थनामा राख्नुपर्ने त्यो चाहिँ के हो भन्दाखेरि क्षमा, फर्गिभनेस। बाह्रमा भनेछ हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेको छौं। अनि तपाईको विरुद्धमा एउटा अपराधीले तपाईलाई धेरै डरलाग्दो धक्का दियो, धक्का पुर्यायो, ड्यामेज गर्यो, तपाई दुखी भयो, तपाई घर आयो अनि बेलुका तपाईले फेरि प्रार्थना गर्यो, यही प्रार्थना दोहोर्यायो भनेदेखि के हुन्छ? तपाईले त्यो अपराधीलाई क्षमा गर्नु भएको छैन, तर तपाईले यो प्रार्थना दोहोर्यायो भने के हुन्छ? यु आर टेलिङ लाइज। यो प्रार्थना मिलेन, तपाईको स्थिति परिस्थितिसँग मिलेन, किनभने तपाईले आफ्नो परिस्थिति स्थितिलाई मिलाएन। त्यो मान्छेलाई चाहिँ म यस्तो गर्छु उस्तो गर्छु भनेर दारा किड्दै आयो, बेलुका पारिवारिक प्रार्थनामा यो प्रार्थना गर्यो, मिल्यो? मिलेन। ढाँड्दैछ, झुट बोल्दैछ, परमेश्वरको अघि, किनभने यो एउटा कण्ठित प्रार्थनाको रूपमा मान्छेले लिएको छ। मेमोराइज प्रेयर। सानो नानीदेखि लिएर ठुलोसम्म, बुढाबुढी सेतै फुलेको बुढाबुढी सम्मलाई यो प्रार्थना थाहा हुन्छ। प्रभुको प्रार्थना भनेपछि गरिहाल्छ। बुझेर मात्रै गर्नुहोस् है, नबुझी नगर्नुहोस्। मेरो चर्चले पहिल्यैदेखि सिकाएको, हामी सन्डे स्कुलदेखि नै सिकेको पास्टर बाउ होइन। यदि यो प्रार्थना भित्र तपाई पस्नु भएको छैन भने नगर्नुहोस्। यो प्रार्थना प्रभुले सिकाउनु भएको मामुली प्रार्थना होइन, यो मामुली प्रार्थनै होइन। गहिरो छ, अर्थपूर्ण छ। हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेको छौं। हाम्रो अपराध क्षमा हुँदैन यदि हामीले अपराधीलाई क्षमा गरेको छैनौं भने। भजनकारले 32:1 मा यस्तो भनेको छ, भजन संग्रहमा 32:1 मा, धन्य त्यो व्यक्ति जसको अपराध क्षमा भएको छ र जसको पाप ढाकिएको छ। अब यहाँनिर यो इंग्लिशमा चाहिँ डेथ्स भन्ने शब्द चलाएको छ। रिन, द वर्ड डेथ्स, यो चाहिँ ग्रीकमा ओफैलेमा भन्ने रहेछ यो शब्दलाई चाहिँ। ओफैलेमा भनेको चाहिँ बाँकी, ऋण। अथवा कर्तव्य जो कानुनी रूपमा बाँकी रहेको छ, पेन्डिङ भएको छ,
तिर्नुपर्ने हुन्छ। पापको सम्बन्धमा यसको अर्थ एउटाको ऋण चुक्ता गर्नु असफल हुन हो भने ऊ के हुन्छ? यदि ऊ असफल बन्यो भने, उसले आफ्नो ऋण चुक्ता गर्नु असफल बन्यो भने ऊ सजायको लागि तयार हुनु पर्यो। यो शब्द ऋण भनेको चाहिँ त्यो बाँकी उधारो कानुनी रूपमा बाँकी रहेको छ, यदि तिर्नुपर्नेछ, तिरेन भने कानुन लाग्छ, सजाय भोग्नुपर्ने हुन्छ। अथवा एकको जिम्मेवारी पूरा नगर्नु, तिर्नुपर्ने काम तर नतिरेर बस्नु, आफ्नो जिम्मेवारी पूरा नगर्नु, त्यो ओफेलेमा भनेको छ ऋण। अनि त्यो शब्द चाहिँ यहाँ प्रार्थनामा दोहोऱ्याएको छ। अब हामीले यहाँ हाम्रो नेपाली बाइबलमा चाहिँ अपराध भनेर, हाम्रो अपराध क्षमा भएको अथवा हाम्रो के अरे अपराध क्षमा गर्नुहोस् भनेर हामी भन्छ नि, तर अपराध भित्र चाहिँ कुन कुन कुराहरू छ? बाँकी हामीले गर्नुपर्ने कर्तव्यहरू पूरा नगरेको, तिर्नुपर्ने ऋणहरू नतिरेको, अथवा पापको सम्बन्धमा यसको अर्थ एउटा ऋण चुक्ता गर्न असफल हुनु, एकको जिम्मेवारी पूरा नगर्नु, त्यो सबै कुरा परमेश्वरले मानिसलाई केही जिम्मेवारी, केही गर्न र नगर्ने कामहरू दिनु भएको छ। प्रत्येक मानिस केही कुरा गर्नमा असफल भएको छ, कुनै न कुनै कुरामा चुकेको छ, असफल भएको छ। पक्कै पनि कुनै पनि व्यक्तिले दाबी गर्न सक्दैन कि उसले सबै कुरा, उसले आफ्नो दैत्य पूर्ण रूपमा पूरा गरिसकेको छ भनेर भन्न सक्दैन। कुनै असफलता र कमजोरीहरू बिना, मेरोमा कुनै असफलता मैले सामना गरेको छुइनँ, कमजोरी मेरोमा छैन भनेर भन्नु पनि सक्दैन। मान्छेमा हुन्छ यो सबै कुरा, सर्टकमिङ्स भन्ने, फेलियर्स भन्ने मान्छेमा आउँछ। मान्छेले कहिले पनि पर्फेक्ट ड्युटी गर्न सक्दैन। मान्छेमा ऋण लागेको छ। पाप चाहिँ त्यो, पाप विश्वव्यापी छ, युनिभर्सल हो, सबैले प्रार्थना गर्नुपर्छ। युनिभर्सल विश्वव्यापी भएको कारणले गर्दा सबैले प्रार्थना गर्नुपर्छ। हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले हाम्रो अपराधीहरूलाई पनि क्षमा गरेको छौं भनेर भन्नेहरूले साँच्चै नै आफ्नो अपराधीहरूलाई क्षमा गरेको हुनुपर्छ, नत्र भने परमेश्वरले हाम्रो अपराध क्षमा गर्नुहुन्न। सिम्पल। यस प्रार्थनाले परमेश्वरलाई 3वटा कुरा गर्न आग्रह गर्दैछ। यो प्रार्थनाले 3वटा कुरा। अब त्यो 3वटा कुरा चाहिँ के हो भन्दाखेरि, पापको ऋण क्षमा पाउन्, पापको ऋणबाट क्षमा पाउन्। एक व्यक्ति आफ्नो कर्तव्यमा परमेश्वरमा असफल बनेका छ, त्यसैले उसलाई आफ्नो ऋणबाट क्षमा पाउन परमेश्वर चाहिन्छ। आफ्नो ऋणबाट क्षमा पाउनको लागि चाहिँ परमेश्वर चाहिन्छ।
दोस्रो दोष वा सजायको ऋणबाट क्षमा पाउन जो एक ऋण तिर्न असफल भएको छ त्यो दोषी ठहरिन्छ। त्यसै कारण उसले यसको नतिजा भुक्तानी गर्नुपर्छ, तिर्नुपर्छ। उसले सजाय पाउनुपर्छ। यदि तिरेन भने उसले सजाय पाउनुपर्छ। यसै कारण उसले प्रार्थना गर्नुपर्छ। यदि त्यो अवस्थामा उसले आफैलाई भेटायो भने उसले प्रार्थना गर्नुहोस्, पिता मेरो ऋण क्षमा गर्नुहोस्, मेरो पाप क्षमा गर्नुहोस्, मेरो अपराध क्षमा गर्नुहोस्, अनि मैले पनि मेरो अपराधीलाई क्षमा गर्नुपर्छ। तेस्रो, उसको अपराध क्षमा गर्नुहोस् जसरी उनले आफ्नो अपराधीहरूलाई क्षमा गरेको छ भन्ने कुरा छ नि त्यहाँ। यसले परमेश्वरलाई क्षमा माग्दैछ जसरी उसले अरूलाई क्षमा गर्दैछ। यदि उसले क्षमा गरेको छैन भनेदेखि उसको रिक्वेस्ट खारिज हुन्छ। मत्ती 6:14 देखि 15 मा किनकि तिमीहरूले मानिसहरूको अपराध क्षमा गर्यौ भने तिमीहरूको स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसको अपराध क्षमा गरेनौ भने तिमीहरूको पिताले तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन। सिम्पल। लुका 17:4 मा यदि तिम्रो भाइले दिनमा 7 पल्ट तिम्रो विरुद्धमा अपराध गर्यो र 7 पल्ट तिमी कहाँ फर्केर आएर म पछितो गर्छु भन्यो भने तिमीले त्यसलाई क्षमा गर्नु। एफिसी 4:32 ले जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एका अर्काप्रति कोमल मनका र दयालु हौ। क्षमाको बारेमा यति बेसी छ बाइबलमा। परमेश्वर हाम्रो येशू ख्रीष्ट हाम्रो उदाहरण हुनुहुन्छ। कलसी 3:13 मा एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एका अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नु भएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। कलसीको मण्डलीलाई, एफिसीको मण्डलीलाई पाउलले भन्दछ। अनि परमेश्वरको पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाएको छौ। सबै तितोपना, क्रोध र रिस, हो हल्ला, निन्दा, सबै किसिमका दास समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एका अर्काप्रति कोमल मनका र दयालु हौ भनेर एफिसी 4:30 देखि 32 मा भन्दछ। कहिले काहीँ डरलाग्दो दुष्ट काम गरी पठाउँछ। तपाईँ र मैले कहिले काहीँ डरलाग्दो दुष्ट काम गरी पठाउँछ। हाम्रो वचन, बोलाइबाट र हामीले गरेको कार्यद्वारा, वचन र कार्यद्वारा हामीले डरलाग्दो दुष्ट काम गरी पठाउँछ। कसैलाई चोट पुर्याउँछ, कसैलाई शराब्छ, कसैलाई हिर्काउँछ, कसैलाई ड्यामेज गरिदिन्छ। त्यो पनि दुवै चर्चभित्र र विश्वासीहरूको परिवारभित्र हुने कार्य हो।
चर्च भित्र पनि गरिन्छ, बाहिर पनि, परिवारमा पनि गरिपठाउँछ। र मत्ती 10:21 भन्छ, भाइले भाइलाई मृत्युको लागि पक्राइदिनेछ, बाबुले छोराछोरीलाई, छोराछोरीहरू आमा बाबुहरूको विरुद्धमा उठ्नेछन् र तिनीहरूलाई मार्न लाउनेछन्। यस्तो कुराहरू मर्कुस 13:12-13 भन्छ, एउटा भाइले अर्को भाइलाई मृत्युको लागि सुम्पनेछ र त्यसै गरी बाबुले छोरालाई, छोराछोरीहरू आमा बाबुहरूको विरुद्धमा खडा हुनेछ र तिनीहरूलाई मार्न लाउनेछन्। अनि मेरो नाउँको खातिर तिमीहरू सबैबाट घृणित हुनेछौ, तर जो अन्तसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। अब यो अन्तिम दिनको घटनाको बारेमा यस्तो समयहरू आउँछ भन्ने छ। तर पनि हामीले क्षमा गर्नु छोड्नु हुँदैन। ख्रिस्टले भन्छ कि हामीले हाम्रो विरुद्धमा गम्भीर पाप गर्नेहरूप्रति हामीले नराम्रो प्रतिक्रिया देखाउनु हुँदैन वा उनीहरूप्रति कठोर हुनु हुँदैन, तर हामीले क्षमा दिनुपर्छ। We must forgive. यदि हामी क्षमा चाहन्छौँ भने हामीले क्षमा गर्नै पर्छ। कसैले गालामा चड्कायो भने पनि हामीले क्षमा दिनै पर्छ भनेर मत्ती 5:39 पनि त्यही भन्छ। कसैले घृणा गर्यो भने पनि हामीले क्षमा गर्नै पर्छ, मत्ती 5:44 भने अनुसार। मत्ती 5:41 भने अनुसार कसैले हाम्रो इच्छाको विरुद्धमा हामीलाई बाध्य बनायो भने पनि हामीले त्यो गर्नै पर्छ। मत्ती 5:40 भने अनुसार कोही मानिसले मुद्दा हाल्यो भने हाम्रो विरुद्धमा हामीले क्षमा गर्नै पर्छ। मत्ती 5:44 अनुसार कसैले सराप्यो भने हामीले क्षमा गर्नै पर्छ। मत्ती 5:44 अर्को कुरा भनेको छ, कसैले खेदो गर्यो भने पनि, पर्सिक्युट गर्यो भने पनि हामीले क्षमा गर्नै पर्छ। मत्ती 5:11 कसैले हाम्रो विरुद्धमा झुट्टा कुरा फैलायो भने पनि हामीले त्यसलाई क्षमा गर्नै पर्छ। यति बेसी छ क्षमा गर्नुपर्ने कुरा। यदि हामीले क्षमा पाउनु हो भने हामीले पनि हाम्रो अपराधीहरूलाई क्षमा गर्नुपर्छ भनेर चाहिँ तेस्रो रिक्वेस्ट चाहिँ त्यो फर्गिभनेस। र आज तेस्रो रिक्वेस्टसम्म हामी राख्नेछौँ। र यदि हाम्रो जीवनमा त्यस्तो व्यक्तिहरू छ जसलाई हामीले क्षमा गरेको छैन, त्यो व्यक्तिहरूलाई देख्दा हामीलाई पुरा रिस उठ्छ, हामी क्रोधित हुन्छौँ, हामीलाई निन्द्रा लाग्दैन त्यो व्यक्तिलाई देख्दा। त्यस्तो अवस्थामा हामी जिउँदैछौँ भनेदेखि हामीले फर्गिभनेस रिलिज गर्नुपर्छ हाम्रो जीवनबाट। अनि मात्रै हामी परमेश्वरको अघि गएर मेरो अपराध क्षमा गर्नुहोस्, जसरी मैले मेरो अपराधीलाई क्षमा गरेको छु प्रभु भन्नु सक्नुपर्छ। नत्र भने हाम्रो प्रार्थना मिल्दैन, नत्र भने हाम्रो प्रेयर सत्यतासँग मिलेको हुँदैन। It has to be aligned with the truth, with the word of God. यो वचन सुन्दै गर्दा, अध्ययन गर्दै गर्दा पवित्र आत्माले कुनै व्यक्ति तपाईको नजरमा ल्याउनु भयो, यो व्यक्तिलाई तैँले क्षमा गर्नुपर्छ भनेर त्यो व्यक्तिको अनुहार तपाईको अघि आयो भने तपाईले क्षमा गर्नुपर्छ। You must release forgiveness. Unforgivenessले परमेश्वरको आशीषहरू रोक्दछ। अनफर्गिभनेसले हाम्रो जीवनमा श्राप ल्याउँछ। अनफर्गिभनेसले हामीलाई चोट, घाइते
बनाएर राख्छ, पुजे बनाउँछ। अनफर्गिभनेस परमेश्वरको इच्छा होइन। येशूलाई हामीले हेर्नुपर्छ। अनि पहिलो शताब्दीमा एउटा नमुना स्टिफनसले दिएको छ। स्टिफनस पहिलो विश्वासी जो शहीद भयो। अनि ढुङ्गाले हानेर मार्नेहरूलाई के भन्नु? क्षमा गर्नुहोस् प्रभु, यिनीहरूले के गर्दैछ यिनीहरूलाई थाहा छैन। प्रभुले क्रुसमा जे भन्नुभएको छ त्यही नै उसको मुखबाट दोहोरिएको छ, किनभने he did it। र आज हामीले हाम्रो दिनभरि मनन गर्नुपर्ने कुरा फर्गिभनेस र उहाँको इच्छा हाम्रो जीवनमा हामीले पुरा गर्दैछौँ के? र आज यो दुईवटा कुरालाई ध्यान गरौँ, मनन गरौँ र प्रभुसँग हामी समय बिताउँ। हाम्रो समयमा प्रभुलाई सोधौँ, प्रभु को हो त्यो व्यक्ति जसलाई मैले क्षमा गरेकै छैन, जसको अपराध मैले क्षमै गरेको छुइनँ भनेर तपाईले प्रार्थना गर्नुहोस्। पवित्र आत्माले देखाउनुहुन्छ। आज मनन गरौँ। आज हामी यतिमै राखौँ यो पाठलाई र भोलि हामी चौथो रिक्वेस्ट लिएर हामी अध्ययन गर्नेछौँ। हुन्छ र हुन्छ, हामीलाई भाइ डेभिडले प्रार्थनामा अगुवाई गरिदिनुहोस्।